पोतला माएर यो गान्टोको चाहिँ पोतला बजार चाहिँ दामी हुन्छ मोमो मोमो खान आएर मोमो खाने हेरेर थुप्रै छ लामो रहेछ निम्ति के खाने मोमो चाउमिन छ रहेछ चाउमिन रहेछ चाउमिन पनि छ होला नि आज दुईजना दाजुभाइ चाहिँ चाउमिन मोमो थुक्पा खाने यता चाहिँ पोतला रेस्टुरेन्ट भन्छ ब्यान्जोङ सिनेमा हलको अगाडि फेमस हो मोमो पाउँछ यहाँ चाहिँ पिक मोमो चिकन मोमो हो त्यहाँदेखि सबै कुरो पाउँछ आज हामी खान आइरहेको छौँ धेरै दिन भयो नखाएको पहिला त हामी डेली खान्थ्यो पक र बिफ पनि अब पक त पुरा हुँदो रहेछ त मिलाएर खाउनु अन्त उयो चिकन पनि छ त चिकन पनि छ पक त कत्रो साइज हो अझै एउटा चिकन पनि चाहियो अन्त सुप सुप मगाएन सुपको खानु छ सुप झन् मिठो हुन्छ अहिले त्यो मोमो प्याकिङ गर्छ नि यो चारवटा प्याक गरिदिनु नि ज्यादा हुने यो चारवटा निकाल भनेको चिकन मोमो पक मोमो चारवटा निकाले कि ज्यादा नका नुन ज्यादा रहेछ बिफ पो खानु पऱ्यो बिफ बिफ मोमो बिफ राम्रो रहेछ यो पनि राम्रो छ म पपकर्न सक्दिनँ तेल हात भाइ तेल तातो बा पुरेको त तातो रहेछ नि यो त चिकन मोमो पनि खाएकै बिफ चिकन पक तिनटै खाइसक्यो अब यो तातो रहेछ नि खानुको त खाना ठिकै ठिकै छ तातो ड्याङ्जोङ सिनेमा हलको अपोजिटमा
यो पोर्टलले रिसिभ आज पिक्चर लागिरहेको छ लाल बजार गएको लाल बजार सब फ्रुटहरू किन्नु पऱ्यो फ्रुटहरू किनिराखेर ए यस्तो पो छ है यता आम्मा सब्जीहरू हो लाल बजारको गेटमा आज सन्डे छ्यापछ्याप्तै हुन्छ लाल बजार बस्तीको काँक्रा काँक्रा रहेछ फ्रुट के किन्यो हामी आज फ्रुट किन्नुपर्छ त यहाँ फुलहरू पनि यसो डल्ले खोर्सानी यहाँ पनि बनाउँदो रहेछ है अलिकति आमा बाहिर यस्तो छ भित्र कति छ चिउरी पनि आएछ है यो लैजाउँ ल अहिले चिउरी पनि लानु चिउरी लाल बजार पछि हाम्रो लाल बजार पुरा भिड छ अहिले फ्रुटहरू किनौँ फ्रुटहरू गयो भाइ के छैन ए फोन अहिले डिस्टर्ब हुन्छ त यो के अरे नाम यसको आरुचा आयो अर्छ है आज चाहिँ आरुचा आरुचा पनि आयो गुड लक अब यसको चाहिँ के बनाउँदा हुन्छ होला है के अरे जाम जाम बनाउनुपर्छ जाम बनायो भने मिठो हुन्छ अम्बो जाम त पुरा हुनेछ नि त हा छ त मेरो युट्युब छ त फलहरू म्याङ्गो चिउरी सबै किन्यो मेरो अब तिन चार दिनको डाइट भइहाल्यो मर्निङ आज मेरो चिट मिल हो नि चिट मिल सन्डे अन्त मासु खाएको म अरू बेला त हप्तामा एकखेप चाहिँ चिट मिल हुन्छ नि मेरो अब ए चिउरी किन्यो हो चिउरी नखाएको कति सिजनको खानु पऱ्यो चिउरी नस्पती आँप एप्पल अन्त काँक्राहरू पनि छ गाजरहरू छ आज चाहिँ मेरो चिट मिल थियो कि त्यसले गर्दा मोमो खाएको मासु अब एकछिन खाएर जिम जानुपर्छ केही सबैलाई सजेसन त के दिनु है सबैजनाले आफ्नो हेल्थ केयर गर्नुहोस् एक्सर्साइज गर्नुहोस् दिनमा एक घन्टा अनि खानामा फाइबर ज्यादा खानुहोस् पानी 2 लिटर पिउनुहोस् टाइममा सुत्नुहोस् 8 घन्टा सुत्नुहोस्
अनि नुन कम्ती गर्नुहोस् चिनी कम्ती गर्नुहोस् अनि वकहरू हिँड्नुहोस् त्यहाँदेखि बिजनेसहरू त अब त्यसै पनि भइहाल्छ हेल्थ राम्रो छ भने सबै राम्रो भइहाल्छ त्यसले गर्दा फेरि एउटा एउटा टाइमिङ मिलाउनुहोस् तपाईँहरूले ओके आजको लागि यहीँ ब्लग समाप्त गर्दैछु भोलि फेरि भेटौँला सबैजनालाई एकदम सेयर गर्नु कमेन्ट गर्नु अनि नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु कमेन्ट चाहिँ जरुरी गर्नु होला है सबैजनालाई ओके बाई बाई बाई